आज विजय दशमी को आठौ दिन र यो पाली 13 अक्टोबर महाअष्टमी को दिन हो। यो दिन नेपालीहरु दुर्गा भवानी र वहाँका विभिन्न रूपहरुको पूजा आराधना गर्छन्। भैंसी, भेडा, कुखुरा, हाँस र बाख्रा आदि देवीलाई बलि दिने चलन छ। काठमाडौँ शहरमा बलि दिनको लागि सयौं भैंसीहरुलाई कोतमागी सार्दै ल्याइन्छ। यो कालरात्रिको दिनमा गरिन्छ। हजारौं नेपालीले आआफ्नो घरमा बलि दिन्छन् र त्यसपछि परिवार र साथीभाइको साथ भोज भत्तेर पिउने र तास खेल्ने गर्दै मनाउँछन्। यसरी देवीलाई चढाएको पशुको रगतले दानवलाई छेउ लगाउने र परिवारलाई सुरक्षा र समृद्धि ल्याउने मानिन्छ। तथ्याङ्कको अनुसार सन् 2018 दशैंमा बलिको लागि 70,000 पशु पक्षीको किनबेच भयो। बौद्ध अभ्यासको हृदय नै करुणा हो र हामी हरेक सत्व कुनै न कुनै जुनीमा आफ्नो आमा भएकै हुन्छन् र उसमा बुद्धता प्राप्त गर्ने क्षमता हुन्छ भन्ने विश्वास गर्छौँ। तर नेपालमा शताब्दीयोदेखि विशुद्ध बौद्ध धर्मका शिक्षामाथि भएको दमनले गर्दा धेरै परम्परागत बौद्धहरू पनि आहा चिम्लेर बलि दिने गर्छन्। बुद्धले आफ्नो पहिलेको एक जुनीमा बोधिसत्व राजकुमार हुँदा नमोबुद्धमा एक भोको बाघिनी र उनका डमरूलाई बचाउन आफ्नै शरीर अर्पण गर्नुभएको थियो। यो कथाबाट हामीले के सिक्नुपर्छ भने कम्तीमा पनि करुणाको ज्वालालाई हृदयमा जीवन्त राखेर जनावरप्रति हुने क्रूर कार्यहरू रोक्न पहल गर्नुपर्छ। के हामीले यो गर्न सक्छौँ? महाअष्टमी उपसत विद्याधर आचार्य महायोगी श्रीधराना रिम्पोचेले विशेष गरी त्यस दिनमा मारिएका प्राणीहरू अमिताभ बुद्धको सुखावती बुद्ध क्षेत्रमा जन्मेर त्यहाँ मुक्ति पाउन् भन्ने प्रणिधानका साथ सुरु गर्नुभएको हो। महाअष्टमी उपसत एक विशेष अभ्यास हो। अभ्यासीहरूले ती प्राणीहरूले भोगेको दुःख र क्रूरतालाई स्मृतिमा राखेर बिहान सबैले उठेर विभिन्न प्रार्थना गर्दै दण्डवत गर्दै दिउँसोसम्म व्रत बसेर 10 शीलमा रहेर अभ्यास गर्छन् र त्यस दिन कुनै पनि लौकिक कार्यमा संलग्न हुँदैनन्। अङ्गुत्तर निकायको उपोषद सूत्रको एक अंश अझ आर्यहरूको शिष्यले यस प्रकार चिन्तन गर्दछन्। जबसम्म उनीहरू जीवित रहन्छन् अर्हतहरू प्राणातिपात त्याग्दै जीवन लिनबाट टाढै रहन्छन्। उनीहरू आफ्नो हतियार बिसाएर खड्ग बिसाएर सबै जिउँदा सत्त्वहरूको हितको लागि इमान्दार क्षमावान र करुणावान भएर रहन्छन्। त्यसैले म पनि आजको दिन र रातको लागि प्राणातिपात त्याग्दै जीवन लिनबाट टाढै रहन्छु। म मेरो हतियार बिसाएर खड्ग बिसाएर सबै जिउँदा सत्त्वहरूको हितको लागि इमान्दार क्षमावान र करुणावान भएर रहन्छु। यसरी म अर्हतहरूको अनुकरण गर्दै उपोषदको अवलोकन गर्नेछु। बुद्धको उपदेशलाई पालना गर्दै बौद्ध अभ्यासीहरू सम्भव भएसम्म प्राय शाकाहारी नै हुन्छन्। तर प्राण लिनु घुमाउरो तरिकाले पनि हुन सक्छ, जस्तो कि दुग्धजन्य पदार्थहरू खाँदा। डेयरी उद्योग सबैभन्दा क्रूर उद्योग हो, किनभने जनावरहरूलाई जबरजस्ती बच्चा पाउन लगाइन्छ र बाछोलाई माउसँग छुट्याएर मार्न लगिन्छ। माउलाई पनि दुध दिन नसक्ने बुढी भएपछि मार्न लगिन्छ। यो एक आमासँग दुध चोरेको जस्तो पनि हो। नेपालमा डेयरी उद्योग पश्चिमको मुलुकहरूमा जस्तो क्रूर त छैन, तापनि गाई बुढी भएर दुध दिन नसक्ने भएपछि गोठबाट हटाएर बाटोमा व्यापारी से छोडिन्छ। पहिले दुग्ध पदार्थ नखान सम्भव थिएन,
जस्तो कि पहिलेको भोटमा जहाँ राम्रो उब्जनी हुँदैन थियो, तर अहिलेको आधुनिक संसारमा खाद्य पदार्थ एक ठाउँबाट अर्को ठाउँ पुग्ने हुनाले पशुजन्य खाद्य पदार्थ नखान पनि सम्भव छ र यो प्रायः जस्तो स्वास्थ्यकर पनि हुन्छ। त्यसैले सबै पशुबाट आउने खानेकुरा नखानु एक पुण्य कार्य हो र उपोषतको बेलामा विशेषत यो लागू हुन्छ। जस्तै शाकाहारी वा भिगन हुन गाह्रो हुन्छ, उनीहरूले व्यवहारमा सानो परिवर्तन ल्याउन सक्छन्। जस्तै हप्ताको 6 दिन माछा मासु र दुग्ध पदार्थ खानुको साटो हप्ताको 2 दिन खाने। खासमा भिगन हुनु सोचे जस्तो गाह्रो पनि छैन। दाल भातले नै जीवन धान्नको लागि चाहिने तत्त्वहरू एमिनो एसिडहरू दिन्छ र धेरै वेबसाइटहरूले बिरुवामा आधारित खानाबारे जानकारी दिन्छन्। त्यो बाहेक चाहिने भाइटामिन भनेको भाइटामिन B12 हो, जुन सजिलै औषधि पसलहरूमा पाइन्छ। महान गुरु ड्रुक्पा कुन्लेले अर्ती दिए चाहिँ अभ्यास गरौँ, किन बाक्लो चामलको जार नखाएर बाच्छाहरूको खाना चोरेर खानु। हेलो, माइ नेम इज टोमा लेभेक। And for this week of Uposat, I pledge to be fully vegan, completely, perfectly vegan. And I also pledge to do it as best as I can for the rest of my life. Hi, this is Nepal Solomon. I wanted to take the opportunity of the Uposat to make a pledge to become vegan, certainly for today, but also as much as possible for the rest of my life. So that would be refraining from all animal products, whether it's in the food or clothing and so on. I'd also pledge to basically support animal welfare and refrain from doing any activities that can have a negative impact on animals as well. Thank you.